र गाइस आज चाहिँ म तपाईहरुलाई एउटा सफ्टवेयरको रिभ्यू गर्न गइरहेको छु है, जुन चाहिँ स्टक स्क्रिनर सफ्टवेयर हो, जसबाट चाहिँ तपाईले राम्रो स्टक्सहरु स्क्रिनर गरेर फन्डामेन्टली टेक्निकली राम्रोसँगले तपाईले आफ्नो डिसिजन मेकिङ गर्न सक्नुहुन्छ हेरेर है, जुन चाहिँ अहिले मार्केटमा राम्रै ट्रेन्डिङमा छ, स्मार्ट वेल्थ प्रो भन्ने है। सो गाइस आज चाहिँ म त्यो सफ्टवेयर चाहिँ रिभ्यू गर्दै छु, के कस्तो रहेछ भन्ने कुरा हामी डिटेलली यो भिडियोमा हेर्ने छौं है त। र गाइस त्यो सफ्टवेयर तपाईहरुलाई एकदम सस्तोमा चाहिन्छ भने चाहिँ अहिले एकदमै सेल अफर चलिरहेछ है, जुन चाहिँ तपाईले मेरो प्रोमो कोड जोसे भनेर तपाईले त्यहाँ चेकआउट सेक्सनमा राखिदिनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईलाई 35% अहिले रिसेन्टली चाहिँ डिस्काउन्ट भइरहेछ, बट फर्दर कति हुन्छ जस तपाईले ओभरअल डिस्काउन्ट पाउनुहुन्छ त्यो प्रोमो कोड लगाएपछि। सो इफ यु वान्ट टु बाइ दिस सफ्टवेयर देन लिंक डिस्क्रिप्सनमा छ है, त्यहाँ गएर तपाईले प्रोमो कोड टाइप गरेर चाहिँ तपाईले लिन सक्नुहुन्छ है त। सो नाउ गाइज ढिलो नगरिकन लेट्स गेट इन्टु द पोइन्ट है त। अब हामी स्क्रिनमा छौं है त। सो गाइज तपाईहरुले लगइन गरिसकेपछि चाहिँ यो ड्याशबोर्ड देख्न सक्नुहुन्छ स्मार्ट वेल्थ प्रो मा है, जहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ स्टक मार्केट, पोर्टफोलियो, कम्पनी, म्युचुअल फन्ड है, न्यूज, ब्रोकर एनालाइसिस, टेक्निकल चार्ट, स्टक स्क्रिनर, मार्केट भिजुअलाइजेसन, स्नेपसे वाच न्यूजलेटर हैन, यो कुराहरु चाहिँ तपाईले अगाडि नै ब्रेकडाउन गरेर राखिएको छ हैन। यसको क्याटेगोरीजहरु चाहिँ बाहिरबाट नै तपाईलाई इजिली एक्सेसिबल हुन्छ है त यो हेर्नको लागि। सो फर्स्ट ड्याशबोर्ड यस्तो रहेको छ र हामी भित्र गएर हेरौँ है त के छ भनेर। स्टक मार्केटमा हामी टाइप क्लिक गरौँ। सो गाइज हामीले भित्रको ड्याशबोर्ड हामीले हेर्दाखेरि चाहिँ यस्तो छ है त। तपाईले हेर्न सक्नुहुन्छ अगाडि नै चार्ट देखाएको छ, बेसिक चार्ट देखाएको छ है यहाँ, र तपाईले एकदमै राम्रो जस मैले हेर्दाखेरि सुरुमा चलाउँदाखेरि चाहिँ एकदम राम्रो लाग्यो यसको वेबसाइट डिजाइनिङ चाहिँ है, कलर कम्बिनेसनहरु एकदम राम्रो लाग्यो मलाई चाहिँ। सो चलाउनको लागि एकदम इजी छ है, र तपाईले हेर्न सक्नुहुन्छ चार्टहरु बेसिक चार्ट रहेको छ। तपाईले एडभान्स चार्ट हेर्ने भने यहाँ क्लिक गर्न सक्नुहुन्छ र स्टक्स अप्स एन्ड डाउन्स देखाएको छ यहाँ, र तपाईले ओभरभ्यू हेर्न सक्नुहुन्छ है त के भइराछ मार्केटमा, डेली के भइराछ यो कुराहरु चाहिँ तपाईले टक्क सुरुमा हेर्ने बित्तिकै देख्न सक्नुहुन्छ। स्टक्स अप्स एन्ड डाउन कति पर्सेन्टले अप भयो डाउन भयो सबै कुराहरु हेर्न सक्नुहुन्छ हैन। इन्डेक्स सब इन्डेक्सको पर्फर्मेन्सहरु, ट्रेड डे, 6 मन्थमा कति पर्सेन्ट डाउन भयो, 1 इयरमा कति पर्सेन्ट डाउन अप भयो, सबै कुराहरु यहाँ चाहिँ तपाईले सर्ट फर्ममा देख्न सक्नुहुन्छ। र लेटेस्ट न्यूजहरु हैन, अहिले के न्यूज चलिरहेछ यो कुराहरु पनि तपाईले सर सुरुमा तपाईले ट्रेन्डिङ न्यूजहरु तपाईले यहाँ देखिहाल्नुहुन्छ है त। र तपाईको न्यू फीचर्सहरु के रहेको छ भन्दा टप गेनर्सहरु, टप लुजर्सहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ है। डेली टप लुजर्सहरु, टप गेनर्सहरु कुन भयो सबै कुराहरु हामीले यहाँ देख्न सक्नुहुन्छ। र अब तपाईले वाच लिस्ट, पोर्टफोलियोहरु पनि यहाँबाट लगाउन सक्नुहुन्छ। त कम्युनिटी सेन्टिमेन्टहरु चाहिँ एउटा राम्रो फिचर लागेको छ यो स्मार्ट वेल्थ प्रोमा मलाई है, किनभने सोधिरा हुन्छ के लाइक अहिले सेन्टिमेन्ट के छ त, कम्युनिटीको सेन्टिमेन्ट के छ त भनेर उनीहरुले चाहिँ पोलहरु गरेर आउँदो रहेछ हैन। सो यहाँबाट चाहिँ उनीहरुले डाटाहरु लिने गर्छन् है त। सो यो राम्रो लागेको छ। स्टक क्यालेन्डर छ, स्टक क्यालेन्डरमा अब कुन दिन चल्छ, कुन दिन बन्द हुन्छ स्टक्स हैन, स्टक मार्केट भनेर चाहिँ यहाँ तपाईले सजिलोसँगले क्यालेन्डर पनि एक्सेसिबल गर्न सक्नुहुन्छ है। र इन्भेस्टमेन्ट अपर्चुनिटिजहरु यहाँ सर हेर्न सक्नुहुन्छ तपाईले, आईपीओ कुन आउँदैछ हैन, एफपीओ कुन आउँदैछ, अक्सन, राइट शेयर कुन आउँदैछ, बोन्स एन्ड डिबेन्चर्स, डिभिडेन्ड हैन, डिभिडेन्ड कुन चाहिँले कति दियो भन्ने कुराहरु चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ है त। र यता राइट साइडमा एजीएमहरु कुन चाहिँको एजीएमको डेटहरु हेर्न सक्नुहुन्छ, इयरहरु हेर्न सक्नुहुन्छ है। सो फर्स्ट अगाडिको ड्याशबोर्ड चाहिँ यस्तो रहेको छ। यो कुराहरु सबै जस चाहिने कुराहरु सबै तपाईले अगाडि ड्याशबोर्डमा देख्न सक्नुहुन्छ है त यहाँ। र तपाईले स्टक म्यापहरु हेर्न सक्नुहुन्छ, हिट म्यापहरु हेर्न सक्नुहुन्छ, पाइ चार्टबाट हेर्न सक्नुहुन्छ, कति मार्केट क्यापिटलाइजेसन्स कुन सेक्टरको कति छ भन्ने कुराहरु यहाँबाट बुझ्न सक्नुहुन्छ तपाईले है। र यो पार्टमा चाहिँ रहेको छ इन्डेक्सको एनालाइसिसहरु गर्न सक्नुहुन्छ तपाईले हैन। बैंकिङ इन्डेक्स भयो, माइक्रो फाइनान्स इन्डेक्स भयो हैन, यो हाइड्रो पावर इन्डेक्सहरु सबैको यसको क्यापिटलाइजेसन्सहरु, आउटस्ट्यान्डिङ शेयर्सहरु कुन कति छ के छ हैन, टर्नओभरहरु के भइराछ भन्ने कुरा चाहिँ पी रेशियोहरु सबै तपाईले यहाँ हेर्न सक्नुहुन्छ है त। सेक्टर वाइज टप परफर्मिङ स्टक्सहरु कुन छ यहाँ तपाईले, जुन चाहिँ ग्रीन छ त्यो चाहिँ टप परफर्मिङ स्टक्सहरु छ, जुन चाहिँ रेड छ त्यो चाहिँ तपाईको रेड भएको स्टक्सहरु चाहिँ अहिले पर्फर्म गरिरहेको छैन भनेर चाहिँ यहाँबाट हामीले बुझ्न सकिन्छ है त। तपाईले एनालाइसिसहरु गर्न सक्नुभयो, इन्डेक्सको एनालाइसिसहरु, मार्केट समरी भयो है, त्यसै मार्केट वाचहरु तपाईले फुल स्टक वाचहरु गर्न सक्नुहुन्छ। तपाईले मार्केटमा कुन स्टक्सहरु छ, कुन स्टक्सहरुले के गरिरहेछ भन्ने कुराहरु, कति चेन्ज भइरहेछ यसमा, प्राइसहरुमा, प्रिभियस क्लोज, एलटीभी, टोटल भोल्युमहरु, यसको भोल्युमहरु के आइरहेछ, टर्नओभरहरु हेर्न सक्नुहुन्छ यहाँबाट है। अब तपाईले फ्लोर शीटहरु, ब्रोकर फ्लोर शीटहरु हेर्न सक्नुहुन्छ यहाँ तपाईले है त, कुनले कति किन्यो भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ मार्केटमा। र हिस्टोरिकल डाटा, टेक्निकल डाटाहरु सबै तपाईले यो मार्केट वाचबाट हेर्न सक्नुहुन्छ है त। टेक्निकल डाटाहरुमा चाहिँ तपाईको मार्केट बियरिश छ कि बुलिश छ कि, अहिले यो स्टकमा बियरिश सेन्टिमेन्ट छ कि बुलिश सेन्टिमेन्ट छ कि भन्ने कुराहरु चाहिँ यहाँबाट तपाईले बुझ्न सक्नुहुन्छ है त। अर्को बोनस ब्रोकर एनालाइसिस छ। ब्रोकर एनालाइसिसमा तपाईले हेर्न सक्नुहुन्छ
टप बायर ब्रोकर कुन हो, टप सेलर ब्रोकरहरू कुन हो हैन। अनि तपाईले हेर्न सक्नुहुन्छ यहाँ ब्रोकर ट्रेड समरीहरू हेर्न सक्नुहुन्छ। तपाईले पार्टिकुलर ब्रोकरले कति बाई गरेको छ, कुन कम्पनी बाई गरेको छ अथवा कुन कम्पनी सेल गरेको छ भन्ने कुराहरू चाहिँ तपाईले यहाँबाट बुझ्न सक्नुहुन्छ है त। कुन चाहिँ ब्रोकरले चाहिँ कति पर्सेन्टेजमा स्टकहरू राखिरहेछ हैन, कतिहरू बाई गरिरहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नुहुन्छ। अब तपाईले पार्टिकुलर कम्पनी कुन ब्रोकरले कति राखिरहेछ भन्ने कुरा चाहिँ यो ब्रोकर ट्रेडेड स्टक्सबाट यहाँबाट बुझ्न सकिन्छ है त। यहाँबाट तपाईले बुझ्न सक्नुहुन्छ। र ब्रोकर स्टक होल्डिङ है, पार्टिकुलर ब्रोकरले पार्टिकुलर स्टक चाहिँ कुन ब्रोकरले कति होल्डिङ, कति किता होल्डिङमा राखेको छ, यो कुराहरू हामीले बुझ्न जरुरी छ ट्रेडिङहरू गर्दाखेरि है त गाइज। किनभने यसले गर्दाखेरि चाहिँ हामीले के हुन्छ भने सप्लाई एन्ड डिमान्डको गेम हो मार्केट भनेको। र जुन ब्रोकरमा चाहिँ राम्रो होल्डिङ छ हैन, जुन कुनै स्टक्सको भने चाहिँ त्यसमा डिमान्ड ज्यादा भइदिन्छ है। त्यो चाहिँ डिमान्ड ज्यादा भएर प्राइस मुभमेन्ट माथितिर जाने सम्भावना एकदम ज्यादा हुन्छ है त। र लास्टमा रहेको छ ब्रोकरको कन्ट्याक्ट इन्फर्मेसनहरू। तपाईँ कुन ब्रोकरलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ हैन, यहाँ सबै फोन नम्बरहरू एभाइलेबल छ र तपाईँको लोकेसनहरू एभाइलेबल छ है त। र अर्को रहेको छ स्टक क्यालेन्डर भयो है। स्टक क्यालेन्डर कुन कम्पनीको एजिएम कहिले भनेर चाहिँ यहाँ तपाईँले एकदम तपाईँले इजी वेमा देख्न सक्नुहुन्छ है त। सो मार्केट भिजुअलाइजेसनमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मार्केट क्यापको आधारमा कुन चाहिँ कम्पनी ठुलो, कुन चाहिँ कम्पनी सानो सबै यहाँबाट बुझ्न सक्नुहुन्छ तपाईँले हैन। मिड क्याप, तपाईँको मिडल क्याप, स्मल क्याप हैन, सबै यहाँबाट बुझ्न सकिन्छ। भोल्युमको आधारमा हेर्न सक्नुहुन्छ तपाईँले है, टर्नओभरको आधारमा हेर्न सक्नुहुन्छ। सो तपाईँले विकली, मन्थली, 3 मन्थ, 6 मन्थ, 1 इयरसम्मको तपाईँको डाटा यहाँबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। र चार्टमा रहेको छ एउटा बेसिक चार्ट रहेको छ है, त्यो अगाडि तपाईँले हेरिहाल्नुभयो। सो बेसिक चार्ट रहेको छ, जस्तै एउटा मैले कम्पनी टाइप गरेँ भने बेसिक चार्ट यस्तो देखाएको छ भने तपाईँले एडभान्स चार्ट लानु छ भने चाहिँ यो चाहिँ एडभान्स चार्ट हो है त। यसमा चाहिँ तपाईँले राम्रोसँगले स्टकहरू एनालाइसिस गर्न सक्नुहुन्छ है। र सर तपाईँले राइट साइडमा चाहिँ यसको एनालाइसिस गर्दै, टेक्निकल एनालाइसिस गर्दै यसको फन्डामेन्टल पनि के रहेछ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। एडजस्टेड चार्टहरू तपाईँले हेर्न सक्नुहुन्छ है। र यसको राम्रो फिचर्स अर्को भनेको मल्टिपल चार्ट एनालाइसिस गर्न सक्नुहुन्छ। एउटा, दुईटा, तीनटा, चारवटासम्म तपाईँले एकैचोटि स्टक एनालाइसिस गर्न सक्नुहुन्छ है त। एकैचोटि 4वटा स्टक्स एनालाइसिस गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदम राम्रो लाग्यो मलाई है। र अर्को मार्केटको सेन्टिमेन्ट्सहरू के कसो छ भनेर चाहिँ पोलबाट यहाँ लिने गरिदियो रहेछ है त। र अर्को भनेको तपाईँले पोर्टफोलियोहरू तपाईँले एड गर्न सक्नुहुन्छ हैन। तपाईँले यहाँ पोर्टफोलियोहरू, आफ्नो पोर्टफोलियोहरू एड गरेर तपाईँले राख्न सक्नुहुन्छ। जस्तै मैले एउटा एड गरेको थिएँ इक्जाम्पलको लागि हैन, एसएचएलको। सो यसरी तपाईँलाई देखाउँछ है होल्डिङहरू, मार्केट भ्यालुहरू के कस्तो भयो भनेर सर देखाउँछ। त्यो कम्पनीको तपाईँको सबै न्युजहरू यहाँ साइडमा आउँछ है, जसले चाहिँ हामीलाई डिसिजन गर्न सजिलो गर्छ मार्केटमा। र तपाईँको सेयर होल्डर्स ओभरभ्यूहरू सबै हेर्न सक्नुहुन्छ। ट्रान्जेक्सनहरू सबै यहाँबाट एड गर्न सक्नुहुन्छ तपाईँले है। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो प्रफिट एन्ड लसको रिपोर्टहरू, रियलाइज प्रफिट एन्ड लस रिपोर्टहरू सबै तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है त। अब सबै हेरेर सकिँदैन हामीले यो भिडियोमा है, तपाईँहरूले बुझ्न सक्नुहुन्छ नि यहाँ के फङ्सन्सहरू छ भनेर हेरेर बुझ्नु होला गाइज है। कम्पनीको ओभरभ्यूहरू तपाईँले यहाँबाट एनालाइसिस गर्न सक्नुहुन्छ। जस्तै म एउटा कम्पनीको टाइप गर्छु है, जस्तै सिबिबिएल मैले टाइप गरेँ है त। अनि यसको ओभरभ्यू सबै तपाईँले यहाँबाट एकदम राम्रोसँगले डिटेलली तपाईँले यसको एनालाइसिस गर्न सक्नुहुन्छ है त। तपाईँले फन्डामेन्टली एनालाइसिस गर्नुहुन्छ भने चाहिँ एकदम राम्रो छ। र तपाईँले के कस्तो पर्फर्मेन्स छ, यसको पी रेसियो, पिजी रेसियो, बेटा भ्यालुहरू सबै हेर्न सक्नुहुन्छ है। कम्पनीको सबै न्युजहरू यहाँ आएको हुन्छ। इपिएस एनालाइज, इपिएस, टिटिएम सबै यहाँ दिएको छ। डिभिडेन्ड, बोनस, क्यास, फिस्कल इयर, कर्पोरेट एक्सन अहिले रिसेन्टली कति दियो, के दियो सबै यहाँ देख्न सक्नुहुन्छ तपाईँले है। र मार्केटको सेन्टिमेन्ट बुलिस छ कि बियरिस छ सबै यहाँबाट हेर्न सक्नुहुन्छ। सपोर्ट रेजिस्टेन्स पनि हेर्न सक्नुहुन्छ तपाईँले। टेक्निकली पनि यहाँ तपाईँलाई दिएको हुन्छ है त। र तपाईँले हेर्न सक्नुहुन्छ ब्यालेन्स सिटहरू पनि सर हेर्न सक्नुहुन्छ तपाईँले है। सो ब्यालेन्स सिट पनि एउटै पेजमा सबै इन्क्लुड भएको छ। सो राम्रो छ है। र तपाईँले त्यो कम्पनी अरू कम्पनीसँग कम्पेयर गरेर पनि यहाँ तपाईँलाई डाटाहरू अभाइलेबल गरिदिएको छ, जुन चाहिँ तपाईँले रिसर्च प्रोसेसमा एकदमै राम्रो काम गर्छ है त। र अर्को रहेको छ गाइज म्युचुअल फन्ड है। तपाईँले त्यसरी नै म्युचुअल फन्ड पनि तपाईँले यहाँ एनालाइसिस गर्न सक्नुहुन्छ है त। यसको एनएबी भ्यालु, अब प्रिमियम कति छ, यसको डिस्काउन्ट भ्यालु कति चलिरहेछ, एनएबी भ्यालुबाट कति डिस्काउन्टेड रेटमा तपाईँले पाइरहनु भएको छ, यो कुराहरू सबै म्युचुअल फन्डको पनि यहाँ देखाएको छ है त। र कमर्सियल ब्याङ्कको कति पर्सेन्ट चाहिँ होल्डिङ छ म्युचुअल फन्डमा हैन, नन लाइफ इन्सुरेन्सको कति पर्सेन्ट होल्डिङ छ, यो सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। कुन कम्पनीले कुन चाहिँ कम्पनी बाई गरेको छ भन्ने कुराहरू पनि सबै तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। कुन चाहिँ म्युचुअल फन्डले कुन चाहिँ कम्पनी बाई गरेको छ, कति अमाउन्ट बाई गरेको छ भन्ने कुराहरू पनि तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ है त। सबै कुरा चाहिँ यहाँ रहेको छ। एनएबी स्टेटमेन्ट, कमिसन स्टेटमेन्ट सबै टेक्निकल डाटाहरू सबै यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है त। सो न्युज कर्पोरेट एक्सनमा चाहिँ तपाईँको लेटेस्ट न्युजहरू, एजिएम, एसजिएम, मर्जर एन्ड एक्विजिसनको कुराहरू सबै कुरा यो न्युजमा
तपाईको इन्क्लुड हुन्छ है र इन्भेस्टमेन्ट अपर्च्युनिटीमा आइपिओहरू के आउँदैछ एफपिओहरू के आउँदैछ अक्सन राइट बोन्स एन्ड डिबेन्चर्स डिभिडेन्डहरू भइहाल्यो स्किनर्स एन्ड सिग्नल्समा तपाईको एडभान्स स्किनर भइहाल्यो म्युचुअल फन्ड स्किनर पिभट पोइन्ट स्किनर फाइनान्शियल कम्पेरिजन है नियर 52 विकको हाई एन्ड लोको तपाईको स्किनर देख्न सक्नुहुन्छ फन्डामेन्टल सिग्नल्सहरू हेर्न सक्नुहुन्छ डिभिडेन्ड एनालाइसिसहरू गर्न सक्नुहुन्छ तपाईले त्यो फन्डामेन्टल सिग्नल्समा चाहिँ के रहेछ हेरौँ है त सो फन्डामेन्टल सिग्नल्समा चाहिँ तपाईले इपिएस जस कम्पेयर गरेको छ हैन तपाईको इन्डस्ट्रीसँग कम्पेयर गरेको छ तपाईको इन्डस्ट्री एभरेज भन्दा बिलो छ कि माथि छ अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ भन्ने कुराहरु चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ है त जुन चाहिँ तपाईले स्टकहरु यदि अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ भन्ने कुराहरु पनि बुझ्न सक्नुहुन्छ यसबाट डिभिडेन्ड एनालाइसिसहरु गर्न सक्नुहुन्छ कुन चाहिँले कति डिभिडेन्ड दियो हिस्ट्रीमा हैन कुन चाहिँ कम्पनीले कति डिभिडेन्ड दियो हिस्ट्रीमा भन्ने कुराहरु कति पर्सेन्ट दियो कति पर्सेन्ट क्याश दियो कति पर्सेन्ट बोनस दियो भन्ने कुरा सबै तपाईले यहाँबाट रियल डाटा पाउन सक्नुहुन्छ है त र अर्को छ स्टक क्याल्कुलेटर बाइ सेलको तपाईको क्याल्कुलेट गर्नु पर्यो भने छ स्टक एभरेजिङ गर्दाखेरि तपाईले यहाँबाट एभरेजिङ गरेर तपाईले ओभरभ्यू हुन सक्छ हैन र रिटर्न अन इन्भेस्टमेन्ट तपाईले यति लगानी गरे भने मैले कति कमाउँछु भन्ने कुराको यहाँ क्याल्कुलेटर छ हैन रिस्क रिवार्ड रेशियो क्याल्कुलेट गर्न सकिन्छ एसआइपी क्याल्कुलेट गर्न सकिन्छ पिभट पोइन्ट आइपिओ रिटर्न राइट एडजस्टमेन्ट बोनस एडजस्टमेन्ट डिभिडेन्ड ट्याक्स पोजिसन साइजिङ रहेछ यो चाहिँ राम्रो लाग्छ मलाई इन्भेस्टमेन्ट वर्थ है त्यो इन्भेस्टमेन्ट वर्थ चाहिँ मलाई एकदम राम्रो लाग्छ है त जस्तै तपाईलाई एउटा एक्जाम्पल चाहिँ सीबीबीएल मा है सीबीबीएल मा तपाईले कति 5 लाख भन्ने 1 2 3 4 5 है त 5 लाख तपाईले 2012 है त त्यतिकै एउटा एक्जाम्पलको लागि हामी ट्राई गरौँ तपाईले त्यतिखेर अहिले भन्दा 10 11 वर्ष अगाडि सीबीबीएल मा टोटल लगानी गर्नुभएको भए टोटल इन्भेस्टमेन्ट चाहिँ तपाईको 6,11,000 लाग्ने रहेछ इन्क्लुडिङ राइट शेयर हैन इनिशियल शेयर्स बट 1234 हुनेछ त्यतिखेरको शेयर्स तपाईले बाइ गरेको प्राइस एट द ट्रेड रेट 405 रुपैयाँ छ त्यतिखेर है त भने टोटल बोनस रिसिभ्ड अहिले 19,845 त बोनसै आएछ है तपाईले इनिशियल शेयर्स बट 1234 अहिलेसम्ममा तपाईले बोनस शेयर 19,835 भनेपछि 20 गुना जाने छेउछाउ तपाईले बढाउनु भयो त तपाईको बोनस टोटल क्याश डिभिडेन्ड 7,75,000 त तपाईको क्याशै आइसक्यो अहिलेसम्म टोटल राइट शेयर एप्लाइड 1,110 टोटल इन्भेस्टमेन्ट राइट शेयर अब 1,11,000 को चाहिँ राइट शेयरमा इन्भेस्टमेन्ट भएछ है त टोटल शेयर्स टुडे अहिले 22,190 तपाईले स्टार्टिङ गर्दाखेरि तपाईको कति थियो भन्दाखेरि 1,234 किता रहेछ अहिले भयो तपाईसँग 22,190 मिन्स कति टाइम्सले तपाईको कम्पाउन्डिङ भयो हैन त तपाईको यसलाई भन्छ कम्पाउन्डिङ ग्रोथ है त र लास्ट क्लोजिङ प्राइस 980 यत्रो बोनस खाएर पनि तपाईको अहिले प्राइस भएको छ 980 इभन इन द बेयर मार्केट है त र टुडेज भ्यालु अकॉर्डिङ टु यता तपाईको दिएको छ 100,000 10 लाख 10 लाख करोड 2 करोड 24 लाख रुपैयाँ छ अहिले तपाईले लगानी गर्नुभयो 5 लाख राइट शेयर जुदा 6 लाख तपाईसँग अहिले भ्यालु छ 2 करोड 24 लाख 38% को सीएजीआर जस्तो तपाईलाई एक्जाम्पल देखाएको है मैले यो एकदम राम्रो कम्पनी हो भनेर है त सो यसरी तपाईले यो पनि गर्न सक्नुहुन्छ है त र अर्को बेस्ट भनेको न्यूजलेटर रहेको छ यसमा है यो न्यूजलेटरमा चाहिँ तपाईको कम्पनीको एनालाइसिस उनीहरुले राम्रो भएको अहिले कम्पनीमा ट्रेन्डिङ रहेको अहिले मार्केटमा ट्रेन्डिङ भइरहेको कम्पनीको चाहिँ एनालाइसिस गरेर उनीहरुले यो वीकली न्यूजलेटरमा राखिदिन्छन् है जसबाट चाहिँ तपाईले ओभरभ्यू पाउन सक्नुहुन्छ कम्पनी कस्तो छ टेक्निकली फन्डामेन्टली कस्तो छ हैन यो कुराहरु तपाईले बुझेर चाहिँ कम्पनीमा लगानी गर्ने नगर्ने भन्ने डिसिजनहरु लिन सक्नुहुन्छ है र तपाईको इन्भेस्टिङमा चाहिँ राम्रो डिसिजन मेकिङ गर्नको लागि चाहिँ यसले हेल्प गर्न सक्छ है त सो अर्को चाहिँ भनेको यसलाई अलर्ट नोटिफिकेसन रहेछ है यसमा चाहिँ तपाईको स्टक प्राइसको अलर्टहरु पनि गर्न सक्नुहुन्छ जस्तै कुनै कम्पनी तपाईले चुज गर्नु भयो है र त्यो कम्पनीको यति प्राइस आयो भने चाहिँ मलाई अलर्ट गर्नु है भनेर तपाईलाई चाहिन्छ भने चाहिँ त्यो प्राइस राख्ने र तपाईले यहाँ अलर्ट बटनमा क्लिक गरेर सेट अलर्ट थिच्नु भयो भने तपाईले त्यतिखेर अलर्ट गरिदिन्छ है त यहाँ तपाईलाई अलर्ट गर्छ सो त्यतिखेर तपाईले अथवा बेच्नु छ भने बेच्न सक्नुहुन्छ त्यो टाइममा हैन र किन्नु मन लागेको छ भने त्यो प्राइसमा आएपछि तपाईले त्यतिखेर किन्न पनि सक्नुहुन्छ है त सो ओभरअल मलाई चाहिँ राम्रो लाग्यो गाइज है स्टक के स्मार्ट वेल्थ प्रो राम्रो लाग्यो मलाई स्पेशली फन्डामेन्टल हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट गर्नुहुन्छ भने चाहिँ एकदम दामी छ है यो है सो म इन्भेस्टमेन्ट गर्नेहरुलाई चाहिँ एकदम रिकमेन्ड गर्न चाहन्छु राम्रोसँग हेरेर गाइज तपाईले लिन सक्नुहुन्छ र तपाईलाई चाहिन्छ भने लिंक डिस्क्रिप्सनमा छ गाइज है र मेरो प्रोमो कोड JOSHEP टाइप गर्नुभयो भने तपाईले सर्टेन डिस्काउन्ट पाउनु हुनेछ र हेर्नु होला सो गाइज आजलाई चाहिँ यति नै है त अब अरु कुरा चाहिँ नेक्स्ट भिडियोमा गरौँ है त